नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 पौष 15 गते बिहिबार। हरेक दिन बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु विमलो आज पनि उपस्थित भइसकेको छु। देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा प्रत्यक्ष अप्रत्यक्ष जोडिरहनु हुने सम्पूर्ण श्रद्धालु श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो चिसो बिहानीमा पनि न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्राउन चाहे। र आजको देशना हामीले एउटा प्रेरक प्रसङ्ग ज्ञानवर्धक उपदेश अल्सी शिष्य नामक देशनालाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। अल्सी भनेपछि तपाईँ हामी सबैलाई थाहा छ कि आजकल चिसो पनि भएको कारणले गर्दाखेरि अलिकति अल्सी लाग्नु स्वभाव पनि हुन सक्छ। र यो अल्सीपनलाई जितेर अगाडि बढ्न सकेको खण्डमा मात्रै हामीले जीवनको सफलता प्राप्त गर्न सकिन्छ। भगवान बुद्धले पनि यो अल्सी भएर बस्नु असफलताको सूत्र, यसले जीवनलाई असफल बनाउँछ, जीवनलाई व्यर्थ बनाउँछ, जीवनलाई बेकार बनाउँछ। जुनसुकै काममा, जुनसुकै बाटोमा, जुनसुकै विषयमा पनि हात परिसकेको सफलता पनि असफलतामा परिणत हुन्छ यो अल्सीपनले। तपाईँ हामीलाई थाहा छ विपस्सना ध्यान भावना अभ्यास गर्दाखेरि निवर्ण धर्महरू भनेर छ। ध्यान भावनामा बाधा अर्चन गर्ने यो अल्सीपन, यसलाई धर्मको भाषाबाट थिनमिद्ध भनेर भनिन्छ। मानसिक र शारीरिक अल्सीपन, आलस्यता। यो आलस्यता, यो अल्सीपनले तपाईको निर्वाणको बाटोमा पनि अवरोध खडा गरिदिन्छ, हैन? त्यसैले यो आलस्यता तपाईले पाल्नु भयो भने एउटा शरीरमा प्राण नभएपछि यो लास बन्छ। त्यसरी नै हाम्रो जीवनमा पनि आलस्यताले बास लियो भने तपाईको जीवन पनि लास सरह हुन जान्छ। तपाईको केही गर्न सक्दैन। तपाईले आलस्यता भनेको त्यस्तो प्राण नै हरण गरिदिने क्षमता हुन्छ त्यसमा। तपाईको उद्देश्य नै हरण गरिदिने क्षमता हुन्छ त्यसमा। तपाईको मार्ग नै हरण गरिदिने, तपाईको लक्ष्य नै हरण गरिदिने क्षमता हुन्छ त्यो आलस्यतामा। त्यसैले हाम्रो यो जीवनमा जब आलस्यताले स्थान लिन्छ तब बडा सजग हुनु आवश्यक छ, जागरुक हुनु आवश्यक छ। मेरो जीवनमा आलस्यताले ठाउँ लियो भने मेरो जीवनका सारा लक्ष्य, उद्देश्य, मार्ग, कार्य, विषयहरूलाई यसले असफल बनाउन सक्छ। यो आलस्यता भनेको असफलताको सूत्र। आलस्यताले छोएको मान्छेले केही गर्न सक्दैन। अल्छी मान्छेले, अल्छीलाई बल्छी लाग्छ भन्ने एउटा उखान पनि छ।
जसरी माछालाई बल्छी लगाइयो भने त्यो माछा त्यो बल्छीबाट फुट्किनु भनेको त असम्भवै जस्तो। त्यो बल्छी लागेपछि त्यो मान्छे कति छटपटिन्छ, उसको जीवन अब व्यर्थ गयो, सकियो उसको जीवन। अल्छीलाई बल्छी, यहाँ अल्छी भनेको त्यो माछा जस्तै हो, जुन माछा बल्छीमा परेको माछा जस्तो, कतै पुग्न सक्दैन। र अल्छी, आलस्यता, अल्छी मान्छेले कुनै पनि निर्णय नै गर्दैन, अहिले गरौँ कि पछि गरौँ कि भोलि गरौँ कि हेरौँला नि, पख्नु न, भइहाल्छ नि, जाडो भयो भने जाडो छ पख्नु न, गर्मी भयो भने गर्मी छ पख्नु न, हैन? पानी परेको छ भने पानी परेको छ पख्नु न। पेट भरि तन्न खाइसकेपछि एकछिन पख न, पेट भरेको छ एकछिन आराम गर्नुपर्छ। पेट खाली भयो भने पेटै खाली छ पहिला खाऊ न। समय बाँकी छ भने समय नै बाँकी छ नि पख न, समय सक्यो भने समय नै सक्यो भयो न भनेर भन्छन्। अल्छी मान्छेहरूको यो बहाना गर्ने बानीहरूमा पर्छ, यो सबै कुराहरू पर्छ। काम छ, पानी छ, समय सक्यो, खाना बाँकी छ, खाना पुगिसक्यो पख न भन्ने जस्ता यो आलस्यताको लक्षणहरू, यसले हाम्रो जीवनलाई कहिले पनि उभो लगाउँदैन। तपाईँ पनि यस्तो अल्छी बल्छी आलस्यतामा परिरहनु भएको छ भने अलिकति होस गर्नुहोस् है। तपाईँ अल्छी भएर बस्दाखेरि पनि समय त तपाईँको रोकिँदैन नि। समय त गर्मी होस्, चिसो होस्, पानी होस्, घाम होस्, हैन, समय त टिक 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 अगाडि बढिरहेकै हुन्छ नि। तपाईँ रोकिएपछि समय पनि रोकिने भए पो तपाईँ रोकिनुको अर्थ हुन्छ। समय त अगाडि बढ्छ, समय त रोकिँदैन, हैन? त्यसैले जब जब तपाईको जीवनमा यो आलस्यता, अल्छीपनले समाउँछ, मानौ ग्रहणै लागेको जस्तो, हैन, जीवनमा दिनै लागेको जस्तो। ऋण लागोस् तर दिन नलागोस् भन्छन् नि, हैन? कसैले दिन लागोस् कहिले ऋण नलागोस् पनि भन्नेहरू पनि छन्, त्यो आफ्नै ठाउँमा छ। तर ऋण लागे पनि दिन लागे पनि जीवनमा अल्छी आलस्यता चाहिँ नलागोस्। जब जीवनमा आलस्यताले ठाउँ लिन्छ तब तपाईको जीवनमा अब कुनै पनि स्थानले सफलता पाउँछ भन्ने आशै नगरे हुन्छ। त्यो पूर्ण रूपमा चाहिँ अचेतन हुन्छ। जस्तै तपाईको ध्यान भावना जस्तो क्षेत्रमा पनि यो ठिन मिद्द जब प्रवेश गर्छ नि, ध्यान भावना गर्ने मान्छेहरू चाहिँ निदाउँछ, हैन, झोक्र्याउँछ, अचेतन हुन्छ, बेहोसै हुन्छ, उसले केही चाल पाउन सक्दैन। उसले ध्यान भावना बसे पनि निदायो भने त के हुन्छ, समय मात्रै खेर, समय त अगाडि बढिरहन्छ, तर उसले घन्टौं, 2 घन्टौं, 3 घन्टौं, जति घन्टा उसले बसे पनि त्यो ध्यान भावना पनि उसको जीवनमा व्यर्थै हुन्छ। त्यसैले अल्छीपन, आलस्यता, अल्छी भएर बस्नु जस्ता यो विषयहरू हामीले जीवनमा बडा होस गर्नुपर्छ। यस्तै एउटा चाहिँ तपाईहरुलाई चाहिँ मैले सानो, आज चिसो पनि छ, सानो एउटा प्रेरक प्रसंग मात्रै तपाईहरुलाई सुनाउला। यसले तपाईको जीवनमा अब अल्छीपनलाई, आलस्यतालाई हटाउनको निमित्त केही थप मद्दत गर्लान्।
आलस्यताको कारणले गर्दाखेरि जीवनमा प्राप्त भएका कयौं ठुलठुला अवसरहरू पनि हामीले गुमाएर पश्चातापमा डुब्नु पर्ने अवस्था पनि आउन सक्छ। किन त भन्दाखेरि समय बितिसकेपछि त्यो फर्किँदैन। तपाईको घरमा तपाईको परिवार, तपाईको छोराछोरीहरू यस्तो आलस्यतामा परिरहेको छ भने उसलाई घचघच्याउनुस्। यो आलस्यता, यो अल्छीपनले जीवनलाई स्वाहा गर्छ। जीवनलाई उभो लाग्दैन, यसले चाहिँ जीवनलाई सखाप पारिदिन्छ, जीवनलाई बेकार बनाइदिन्छ, व्यर्थ बनाइदिन्छ, असार बनाइदिन्छ यसले। तपाई पनि होस गर्नुस्। फेरि अरूलाई मात्र भन्दै आफू बेहोस भएर बस्यो भने त काम छैन नि। फेरि जीवनमा मान्छेहरूले पनि कयौं अवसरहरू गुमाए, मौकाहरू चुकाए। हातैमा आइसकेको हीरा पनि आलस्यताको कारणले किरा पारेर बसेका हैन। हातैमा आएको सुनलाई पनि नुन जस्तो सस्तो बनाइएका व्यक्तिहरू थुप्रै छन्। अनि पछि पश्चातापमा परेर उसले आफूलाई धिक्कारिरहेको हुन्छ। धिक्कार, तिमी त यस्तो अल्छी भएर आलस्यताको कारणले तिमीले ठुलो मौका चुकायो, ठुलो अवसर गुमायो। आफैले आफूलाई गाली गरिरहेको हुन्छ। अनि त्यसैले जीवनमा कयौं अवसरहरू आउँछन्, कयौं मौकाहरू आउँछन्। मेरो जीवनमा त मौका आएकै छैन, अवसर आएकै छैन भनेर तपाईँ भन्नुहुन्छ। तपाईको जीवनमा कयौं मौका आएर गइसक्यो, तपाईले पत्तै लाउनु भएन। तपाईको जीवनमा कयौं अवसरहरू आए, ती अवसरहरू आएर कति गइसक्यो, तपाईले पत्तो नै छैन। तपाईलाई कति आएर गइसक्यो, अझै तपाईँ मौका र अवसरलाई कुरेर बस्नुहुन्छ। मौकालाई कुर्ने हो र मौका भनेको त लिने हो, अवसर भनेको त लिने हो। हैन? जागरुक भएर बसेका, स्मृतिवान भएर बसेकाहरूले चाहिँ मौकामा स्वात्तै उसले मौका टिपिहाल्छ कि, अवसरमा उसले ठ्याक्कै अवसर टिपिहाल्छ कि। अब आलस्यतामा बस्ने, अल्छी भएर बस्ने मान्छेहरूले त कति मौका आएर तपाईको जीवनमा कति ओहोर दोहोर गरिसक्यो होला त्यो मौका र अवसरले। अहिलेसम्म तपाईँ मौका आएको छैन भनेर कुरेर बसिरहनुहुन्छ। अनि पाकेको खाना पनि आफ्नै हातले मुछेर खानुपर्छ। त्यो पाकेको खाना अगाडि भयो भन्दैमा त्यो खाना सुर्र मुखमा आएर बस्दैन नि। त्यसलाई पनि खानको निमित्त तपाईले के कर्म गरिदिनुपर्छ, हातले मुस्नुपर्छ, ल त्यसलाई खानुपर्छ। त मौका पनि तपाईको सामुन्ने आउँछ, अवसर पनि आउँछ, त्यसलाई त लिने हो। त्यसैले भनिन्छ नि, मौका आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन, मौका आउँदैन फर्किँदैन। त यहाँ यस्तो एउटा चाहिँ सानो प्रसङ्ग छ, म तपाईलाई सुनाइहाल्छु। हैन, एउटा गुरुकुल थियो। त्यस गुरुकुलमा गुरुले सारा आफ्ना शिष्यहरूलाई उत्कृष्ट बनोस्, शिष्यहरू सबै जीवनमा सफल होस्, उनीहरू आफ्नो जीवनलाई सार बनाउन सकोस् भन्ने उद्देश्य राखेर गुरुले शिक्षा दिए। तपाईको जीवनमा गुरु आमा बुवा र गुरु आचार्य यस्ता व्यक्तिहरू हुन् जसले तपाईलाई आफूभन्दा पनि अगाडि बढोस् भन्ने चाहन्छ। कसैले चाहदैन अरूले अगाडि बढ्यो भने त खुट्टा तान्ने हो, उसको पछि आयो भने त लात्ता हान्ने हो। त्यस्तो गर्छन् मान्छेहरू। ऊ माथि बढिरहेको छ, ऊ सँगसँगै तल आइरहेको छ भन्यो भने लात्ता हान्छ। अनि आफूभन्दा माथि चढ्यो भने त खुट्टा तान्छ। यो खुट्टा तान्ने र लात्ता हान्ने यो प्रवृत्ति हाम्रो समाजमा पाइन्छ, जुनसुकै क्षेत्रमा पनि। त्यो के कारणले गर्दाखेरि लोभ, लालच, ईर्ष्या, मान, अभिमान, घमण्ड, ईर्ष्याको कारणले।
मभन्दा यसले ठुलो प्रगति गर्ला, यसलाई खुट्टा तान्नु पर्यो भनेर आफूभन्दा माथिकाहरूलाई पनि खुट्टा तान्ने, मभन्दा यसले बढी प्रगति गर्ला भनेर आफूभन्दा तलकोहरूलाई पनि लात्ताले हान्ने। यस्ता प्रवृत्तिको मान्छेहरू समाजमा अहिले पनि छ, पहिला पनि थियो र पछि पनि अवश्य हुनेछ। यस्तो प्रवृत्ति त भइरहन्छ। यो समाजको एउटा प्रवृत्ति नै हो। त्यसैले तपाईको जीवनमा आमा बुबा गुरु आचार्य भनेको यस्तो कल्याण मित्र हो तपाईको जीवनमा, जसले तपाईलाई आफू भन्दा अगाडि बढोस्, मेरा शिष्यहरू मेरा छोराछोरीहरू म भन्दा पनि उच्च श्रेणीमा जाओस्, उच्च श्रेणीमा उसले प्रगति गरोस्, माथि चढोस् भनेर हातले खुट्टा तान्ने होइन, हातले खुट्टालाई आधार दिन्छ। र आफू सँगसँगै पछ्याइरहनेहरूलाई आफ्नो यो खुट्टाले आफ्नो मार्ग प्रशस्त गर्छ, पाइला अगाडि बढाउनको निमित्त मार्ग प्रशस्त गराउँछ। यो उनीहरूले आफ्नो पाइला चाहिँ त्यो मार्गमा हिँडेर देखाउँछ। तपाईले खुट्टाले लात्ताले हान्दैन। ती तपाईको उहाँको गुरु आचार्य र आमा बाबाको चाहिँ पाउ खुट्टा भनेको तपाईको लक्ष्य, तपाईको उद्देश्यमा उसले त्यो पाइला चालेर देखाउँछ, यानी कि त्यो पाइलाले मार्ग प्रशस्त गर्छ। त्यसैले आमा बुबा र गुरु आचार्यको शिरलाई नमन गर्नु आवश्यक हुन्छ, नमन गर्न योग्य छ, शिर झुकाउन योग्य छ। किन? आमा बुबा र गुरु आचार्यका पाइलाहरूले तपाईको लक्ष्यमा पुग्नको निमित्त मार्ग प्रशस्त गरिरहेको हुन्छ। उहाँहरूको पाइलाले उहाँहरूको हातले शिरमा राख्न सुहाउँछ, उहाँहरूको हातमा आशीर्वाद लिन सुहाउँछ। किन? उहाँहरूको हातले तपाईको लक्ष्य र उद्देश्य प्राप्तिको लागि जहिले पनि ती हातले आधार दिइरहेको हुन्छ, भर दिइरहेको हुन्छ, हातमा हात समाएर तपाईलाई भरोसा दिइरहेको हुन्छ। त्यसैले त्यस्ता हातलाई हामीले आफ्नो शिरमा राख्न सक्नुपर्छ। अनि यो शिर उहाँहरूको पाउमा राख्न सक्नुपर्छ। योग्य व्यक्तिहरू हो के? योग्य व्यक्तिहरू आमा बुबा र गुरु आचार्य भने। अरू भनेका तपाईको गफ मात्र दिने हो हैन। मान्छेहरूले गफ त कति दिन्छ नि हैन। तर सच्चा मनले हाम्रो जीवनलाई आफूभन्दा उच्च स्तरमा जाओस् भनेर कामना गर्ने गुरु आचार्य र आमा बुबा मात्रै हुन्छ। यदाकदा तपाईको होलान्, अरू पनि होलान्, समग्रमा भन्न खोजेको अरू पनि अब सत्पुरुषहरू कल्याण मित्रहरू होलान्, त्यस्ता पनि होलान् हैन, त्यो बेग्लै कुरा हो। त यहाँनिर एउटा गुरु छ जसले चेलाहरूलाई आफूभन्दा श्रेष्ठ होस्, आफूभन्दा माथि जाओस् भनेर चाहिँ शिक्षा दीक्षा दिन्छ। त्यो शिक्षा दीक्षा दिने क्रममा सबै शिष्यहरूको बीचमा एउटा शिष्य चाहिँ साह्रै अल्छी। हुन त गुरुलाई पनि त्यो शिष्यप्रति मैत्री करुणा छ, त्यो शिष्यमा पनि गुरुप्रति आदर गौरव छ। यदि शिष्यलाई गुरुप्रति आदर गौरव भएन भने उसले गुरुबाट केही सिक्नै सक्दैन। र शिष्य गुरुमा पनि शिष्यप्रति मैत्री करुणा भएन भने उसलाई केही सिकाउनै सक्दैन हैन। त्यसैले चेलाहरू भनेकाहरू गुरुहरूप्रति आदर गौरव सम्मान सत्कार त्यस्ता गुणधर्महरूलाई आफ्नो हृदयमा धारण गर्न सक्नुपर्छ। नत्र भने गुरुहरूले हेराइदिए पनि उसलाई किरा जस्तो लाग्छ, सुनै दिए पनि उसलाई नुन जस्तो लाग्छ हैन। जीवनै दिए पनि उसलाई वन दिएको जस्तो हुन्छ, वनवास पठाएको जस्तो हुन्छ। जीवन दिएको तर उसलाई त वन दिएको जस्तो हुन्छ। गुरुप्रति श्रद्धा छैन, आस्था छैन, गौरव छैन भने त्यस्ताले डोकोमा थापेर लिएको जस्तो हुन्छ कि जति गुरुले दिए पनि उसलाई त्यो डोकोमा थापेर लिएर के काम? पानी जस्तो चिजलाई हैन।
डोकोमा थापेर लियो भने त सब चुहिएर जाने हो नि त, होइन? त्यसैले हुन त एक आपसमा गौरव पनि छ, तपाईको मैत्री करुणा पनि थियो, तर भइदियो के हो त भन्दाखेरि त्यो शिष्य साह्रै अल्छी, आलस्यताले, अल्छीपनले उसको जीवनलाई पुरक्का पुरा अन्धकारमै पारिसकेको थियो। अब गुरुले आफ्नो शिष्यहरूको जीवन अन्धकारमय भएको हेर्न सक्दैन। कसरी मैले आफ्नो चेलाहरूलाई यो अन्धकारबाट छुटकारा दिलाऊं, हैन? त्यो गुरुहरूले त्यो सोच्ने, गुरुहरूले त्यस विषयमा चिन्तन गर्ने स्वभाव हुन्छ। आफ्नो शिष्यलाई भने यो अल्छी, यो आलस्यता, यो अल्छीपन जीवन सफलताको लागि अवरोध हो, विषय हो। आलस्यतालाई त्याग्नु जीवनको लागि अमृत जस्तै हुन्छ भनेर कयौं बार त्यो शिष्यलाई सम्झाए, बुझाए। तर त्यो शिष्यलाई सम्झाउनुन्जेल अलिकति जागरुक भएको जस्तो देखिन्छ, देखाउँछ पनि, तर फेरि त्यही, फेरि वहे सुका वहे मुलौ भने जस्तो उसले आलस्यतालाई कहिले हटाउँदैन। पखन गर्मी छ, चिसो छ, हैन? घाम छ, पानी छ, हावा छ, पेट भरेको छ, पेट खाली छ, समय बाँकी छ, समय नागिसक्यो, पखन पछि गरौँला, यो गरौँला। त्यत्रो उसका साथीहरूले ज्ञान लिइसके, बुद्धि लिइसके, कति शिल्पहरू सिकिसके, तर त्यो आलस्यताले समाएका त्यो अल्सी शिष्य चाहिँ केही सिक्नै सकेको छैन। ऊ मात्र खाने पिउने गरेर खाली मोटाएको छ। दिमाग अलिकति मोटाएको छैन, जिउ भने मोटाएको छ, खाएको छ, सुतेको छ, अल्छीले मजाले। फेरि अल्छीहरू फेरि तपाईको निनाउनु पनि सक्छ, फेरि निनाउनु पनि सक्छ अल्छीहरू। उसलाई केही टेन्सन छैन, जस्तो सुकै हो, जे होस्, ओहो भुसुक्क निदाएको छ, खायो निदायो, कुम्भकर्ण जस्तो। त्यस्तै छ। अब जोडाल चाहिँ मोटो न घाटो भएर आइसक्यो, दिमाग भने फुस्रोको फुस्रै छ अहिलेसम्म। गुरुलाई चिन्ता भयो शिष्यलाई कसरी बुझाउने। त यसो उसो गर्दा गर्दै गुरुले एकचोटि आइडिया लगायो, उपाय लगायो। गुरुहरूले सक्दो रूपमा चाहिँ उपाय कुशलता लगाउँछ, चेलाहरूलाई उत्कृष्ट बनाउने योजना बुन्छ गुरुहरूले। त्यसपछि गुरुले एक दिन त्यो चेलालाई बोलायो, अल्छी चेलाले बोलाएछ र भनेछ, हे शिष्य, हे चेला, म तिमीलाई एउटा साह्रै नै महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु, ध्यान दिएर सुन। यो तिम्रो जीवनको लागि साह्रै नै महत्त्वपूर्ण हुनेछ। अनि त्यो चेलाले पनि ओहो कस्तो महत्त्वपूर्ण कुरा भन्ने होला, अब मलाई त साह्रै मैत्री करुणा राखेर के गर्न लाउनु भयो गुरुले, हुन्छ भन्नुस् भने। अनि गुरुले एउटा विचित्रको एउटा ढुङ्गा दिएछ हातमा, ल ल्याऊ, यो चट्टान हो, यो चट्टान। हेर्दाखेरि यो साधारण जस्तो लाग्ला, तर यो चट्टान विचित्रको छ, यो आश्चर्यको छ, यो अद्भुत चट्टान हो। यो चेला आश्चर्यमा परे। अहिलेसम्म मैले यस्तो कुरा सुनेकै छैन, यो चट्टान मात्रै देखेछु मैले, कस्तो आश्चर्य, कस्तो चकित छ, के छ र यसको विशेषता? यस्तो आश्चर्य चकित गर्नको निमित्त यो त चट्टानै हो, के पनि फरक छैन। त गुरुले के भने, हेर चेला, हेर शिष्य, यो चट्टानले
जुनसुकै ढुङ्गाले बनेका वस्तुहरूलाई जब छुन्छ नि तब सबै ती चाहिँ वस्तुहरू चाहिँ सुन बन्छ। यस्तो चट्टान हो नि यो, यस्तो चट्टान हो। छुने बित्तिकै सुन भएपछि त कति सजिलैसँग चाहिँ चट्टान चाहिँ कति सजिलैसँग सुन कमाउन पाए। अल्छीहरू त्यस्तै हुन्छन्, सजिलैसँग मेहनतै गर्न नपर्ने गरी फल पाउन खोज्छ। अल्छीहरू भने त्यस्ता हुन्छन्। अनि मात्रै बल्छी लाग्ने हो नि त यिनीहरूको जीवनमा। केही मेहनत पुरुषार्थ देखाउनै नपर्ने गरी जीवन सफल पार्ने त्यस्तो सोच्छ उनीहरू। अल्छीहरू त्यस्तो सोच्छन्। अनि गुरुले उसलाई भने, हेर शिष्य, हेर चेला, म तिमीलाई यो 2 दिनको लागि यो ढुङ्गा, यो चट्टान तिमीलाई दिन्छु। आजको यो बिहानदेखि भोलिको सूर्यास्तसम्मको लागि यो चट्टान तिम्रो हातमा दिँदैछु म। यो चट्टानले जुन ढुङ्गाले बनेका वस्तुहरूमा छुने बित्तिकै त्यो ढुङ्गाले बनेको विषय वस्तुहरू सुन बन्छ। यो अवसर म तिमीलाई दिन चाहन्छु। तिमीलाई स्वीकार छ भने स्वीकार, उसलाई त स्वीकार। ओहो, गुरुले म प्रति धेरै अनुकम्पा राख्नु पर्यो। उसको मनमनमा नि अब म धनी हुने भएँ, अब मैले चाहिँ एकैपल्ट सारा सम्पत्तिहरू सुनै सुनको, मसँग त अब सुनको खजाना हुने भयो नि त। म त ढुङ्गाले बनेको त्यो वस्तुहरूमा त यसले छुने बित्तिकै सुन हुन्छ भनेपछि त अचम्म। सोधे, गुरुदेव साँच्चै हो के अहिलेसम्म मैले झुटो कुरा बोलेको तिमीलाई थाहा छ? गुरुदेव त्यस्तो त मलाई थाहा छैन। अनि किन शङ्का गर्छौ त? होइन, पक्का गर्नको निमित्त मैले सोधिहालेको। गुरुले पनि भने, र पक्का हो। यो चट्टान अद्भुत गुणले युक्त भएको चट्टान, यसले ढुङ्गाको वस्तुलाई छुने बित्तिकै सुन हुन्छ। 2 दिन छ तिम्रो, तिमीसँग 2 दिनको समय छ। म 2 दिनपछि सूर्यास्तको समयमा ठिक्क आउँछु, फर्किन्छु र म तिमीसँग यो ढुङ्गा लिन्छु, यो चट्टान लिन्छु, म फिर्ता लिन्छु। याद गरेस्, 2 दिनको लागि तिमीलाई मैले यो चट्टान दिँदैछु। जुन ढुङ्गाको विषयवस्तुमा छ सुन भन्छ। ल है भनेर चाहिँ गुरु 2 दिनको लागि गुरुकुल होइन छोडेर अन्तै गएछ। 2 दिनपछि फर्किनको निमित्त भनेर। त्यो चेला त खुसी भयो त्यो चट्टान पाएर। आहा, यस्तो पो जिन्दगी बा। ढुङ्गाको वस्तुलाई छुने बित्तिकै यो चट्टानले सुन बनाउने भएपछि मलाई के को अब मेहनत गर्नुपर्छ, के को अब सिप सिक्नुपर्छ र के को अब मलाई चाहिँ दुःख गर्नुपर्छ र? पढ्ने, लेख्ने, दुःख गर्ने, सिप सिक्ने सबै धनको लागि त हो भनेपछि यहाँ त यो चट्टानले छोएपछि धन सुन हुने भएपछि त के को सिप, के को ज्ञान, के हो के सिक्नै परेन मलाई। ओहो, म चाहिँ यो अल्छी भएर बसेको पनि काम लाग्यो। बिचरा अरू भने हेर कति पसिना बगाएर सिपहरू सिक्दैछन्, लेख्दैछन्, पढ्दैछन्, नाना थरीका गर्दैछन्। उनीहरूलाई यो अवसर आएन, मलाई अवसर आयो भनेर उत मक्ख। अनि उसले सोच्न थाल्यो, आहा, अब म बजार जान्छु, बजार गएर ढुङ्गाले बनेका भाँडाकुँडाहरू हुन्छन्, सामानहरू हुन्छन्, ती सबै भाँडाकुँडाहरू किन्छु, ल्याउँछु र उनीहरूलाई यो चट्टानले छुवाएर म सुन बनाइदिन्छु। अनि जिन्दगीमा के चाहियो अरू? ओहो, त्यसपछि त यस्तो गरौँला, उस्तो गरौँला, धन घर बनाउला, जग्गा जमिन गरौँला, नाना थरीका ऐस आरामका कुराहरू, खान पानदेखि लिएर उसले योजना बुन्न थाल्यो।
अब सुनै सुन हुने भयो नि त उसको घरमा त। अब सुनै सुन त्यो भाँडाकुँडाहरू त त्यो ढुङ्गाको भाँडाहरू होइन वस्तुहरू जहाँ जहाँ छोयो त्यो त सुन हुने भनेपछि त उसकोमा त अब सुन खाने नै हुने भयो नि त। उता मक्क परेर उसले यो त्यो नाना थरीका कल्पनाको सागरमा पौडिन थाल्यो, सपनाको संसारमा उड्न थाल्यो। उता मक्क परेर समय गएको उसलाई पत्तै भएन। एक दिन त बित्यो, भविष्यमा यो गर्ने त्यो गर्ने, यस्तो हुन्छ त्यस्तो हुन्छ, नोकर चाकर हुन्छ, घर हुन्छ, बङ्गला हुन्छ, आहा सबैले मान गर्छ, मर्यादा गर्छ। म त घर सारा घरलाई म सुनले पोतिदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु। ओहो त्यस्तो त्यस्तो आफ्नो श्रीमती आफ्नो चाहिँ बच्चा सुनले उनीहरूलाई परिदिन्छु। सुनको थाल, सुनको खाट, सुनको जुत्ता, सुनको होइन पगडी लगाएर हिँड्छु भन्ने जस्ता कुराहरू उसले सोध्दै आखिर एक दिन बित्यो। तर उसले कुनै पनि ढुङ्गाको वस्तुहरूलाई उसले त्यो चट्टानले छोएको छैन र सुनमा परिवर्तन गर्नु पाएको पनि छैन। गरौँला अब त्यस्तो हुने भयो उस्तो हुने भयो यस्तो गरौँला अब भनेर उसले योजना बनाउँदै उसले यो गर्छु त्यो गर्छु भन्दै उसको कल्पनाको सागरमा डुब्दै होइन सपनाको संसारमा उड्दै मक्क भएर ऊ चाहिँ मजाले लेतेर अल्छिन पर्यो। एक दिन त बित्यो अनि उसले सोच्यो एक दिन बित्यो, अझै एक दिन बाँकी त छँदै छ नि, के छ र, छुने बित्तिकै सुन हुने भनेपछि त छुनको निमित्त त कति सेकेन्ड चाहिन्छ र, एक सेकेन्ड त पुग्छ नि, केही छैन। एक दिन अझै दिनभरि बाँकी छ। यो दिनभरिको समयमा म बजार जान्छु, बजारमा चाहिँ ढुङ्गाको भाँडाकुँडाहरू, ढुङ्गाले बनेका वस्तुहरूलाई यो चट्टानले छुवाउँछु, सुन बनाइदिन्छु म। ल अब बिहान पनि भयो, अब एकैछिन पारिलो घाम छ, एकैछिन घामसाम तापेर होइन बसौँला त्यसपछि जाउँला भनेर कुरेर बसे। कुर्दै बिहानको पारिलो घाम पनि सक्यो। पारिलो घाम सकिसकेपछि उसले विचार गर्यो बिहान पनि सक्यो, अब दिउँसोतिर त म जानुपर्ने हुन्छ, दिउँसोतिर म जाउँला, बजारतिर जाउँला, त्यस्तो गरौँला यस्तो गरौँला उसो गरौँला प्लानिङ गरे कि बिहान पनि सक्यो। त्यसपछि उसले सोचे अब खानासाना खाएर चाहिँ अब मजाले खाना खाने, खानासाना खाएपछि अनि जाउँला भनेर बिहान फेरि खाना खाएर जाने सोच आयो। त्यसपछि उसले खानासाना पनि टन्न खाएछ। खानासाना खाएपछि के हुन्छ त भन्दाखेरि उपासकहरू हामीले खाना खाएपछि अलिकति हामीलाई पाचन क्रियाको कारणले गर्दाखेरि हामीलाई अलिकति शिथिलता आउँछ शरीरमा होइन, आलस्यता आउन सक्छ। अझै त त्यो अल्छी मान्छे टन्न खाएछ उसले। खाना खाएपछि जाउँला भनेर बसिरहेको, बजारतिर जाउँला, चट्टानले भाँडाकुँडा होइन ढुङ्गाले बनेका वस्तुहरूमा छुवाउँला, भाँडाकुँडा मात्र होइन अरू ढुङ्गाले बनेको जस्तो सुकै चिजहरू पनि हुन्छ भनेर खानासाना टन्न खाइसकेपछि अब जानु पर्यो भनेर के विचार आएको थियो, उसले के सोचे, ओहो पेट त भरिएको छ होइन, एकैछिन आराम गरौँला नि के छ र, छुने बित्तिकै सुनु हुने त हो नि, एकछिन आराम गर्नु पर्ला भनेर खाना खाइसकेपछि त्यो मान्छे एकछिन आराम गर्ने भनेर लेतेछ। यसो के लेतेको थियो, टन्न खाएको कारणले गर्दाखेरि उसलाई निन्द्रा लागेछ। त्यत्तिकै त अल्छी मान्छे, त्यसमाथि टन्न खाएर सुतेको भनेपछि त निन्द्रा नलाग्ने त कुरै हुँदैन। अल्छी मान्छेलाई खुब निन्द्रा लाग्छ नि।
जता बसे पनि निद्रा लाग्ने हुन्छ। निन्द्रा भनेको चाहिँ असफलताको चिन्ह हो। त्यो अल्छी मान्छेहरू सफल हुन गाह्रै हुन्छ। उनीहरूले धेरै दुःख भोग्नुपर्ने हुन्छ कि एकछिनको अल्छीपनले जिन्दगीभर पश्चातापमा बस्नुपर्ने हुनसक्छ। पश्चातापमा बस्नुपर्ने हुन्छ। त्यसपछि खाना खाइसकेपछि मजाले उ त निदाएछ बा, चट्टान चाहिँ ढुङ्गा चाहिँ त्यो चट्टान चाहिँ हातमै लिएर मजाले निदाएछ। फु फु निदाएपछि के उठ्छ? अब उठिरहेको मान्छे त अल्छी छ भनेपछि सुतिरहेको मान्छे उठ्ला र? अब त्यहाँ त उठ्नै सक्ने भएन। त्यसपछि त निदाएको छ, समय त गएको छ, निदाएको छ, समय त गएको छ। अब दिउँसोको समय पनि बित्यो। अब हुँदा हुँदा साँझ पनि पर्न थालिसक्यो, सूर्यास्त हुने समय पनि भइसक्यो। तैपनि त्यो अल्छी उठेकै होइन। सुतेको सुतै छ, सुतेको सुतै छ, सुतेको सुतै छ। साँझ सूर्यास्त पछि त उसको गुरु आएर उसको त्यो चट्टान फिर्ता लिन्छ, उसको समय सकिन्छ। त्यसपछि जब त्यो अल्छी निन्द्रा खुल्यो तब सूर्यास्त हुने समय भइसकेको रहेछ। ल फस्सा। त्यसपछि हत्त नपत्त यसो उसो गरेर बजारतिर चाहिँ ढुङ्गाले बनेका विषयवस्तुहरू लिनको निमित्त, छुवाउनको निमित्त हतारेर के दौडेको थियो, ठ्याक्क सूर्यास्त भइसकेको रहेछ। गुरुदेव पनि ठ्याक्कै उसको चाहिँ ढोक्कैमा आएर उभिसकेको रहेछ। किन त भन्दाखेरि गुरुदेवले भनेको थियो नि त उसलाई, म 2 दिनको लागि तिमीलाई दिन्छु र 2 दिनको त्यो सूर्यास्त पछि म त्यो चट्टान लिन्छु। जुन जुन ढुङ्गाको विषयवस्तुलाई छुन्छ त्यो चाहिँ सुन बन्छ। ल तिमी चाहिँ सुन बनाऊ भनेर उसलाई दिएर गएको नि त्यो मौका, त्यो अवसरहरू। तर त्यो अल्छीले के गर्यो? एक दिन त यो गर्छु त्यो गर्छु उसको कल्पनामै क्या मक्ख परेर बिताइहाले। भोलिको दिन त सूर्यास्त भयो, सूर्य उडायो, सूर्य पारिलो घाममा बसे हैन, न्यानो घाममा बसे, खाए, सुते। ल अन्तत सूर्यास्तको समयमा अब त निन्द्रा खुलिहाल्यो। खुलेपछि दौड्न लागेको त सूर्यास्त भइसक्यो। गुरुदेव त ढोकैमा आएर बसिसक्यो, उभिसकेको रहेछ। त्यसपछि त्यो चेलाले पनि थाहा पाए, लौन्न नि गुरुदेवले मलाई 2 दिनको लागि यो समय दिएको थियो, मैले यो त्यो गर्दै समय बिताएँ। अब म यहाँ चाहिँ ढुङ्गाको त्यो वस्तुहरूमा यो छुवाएर सुन बनाउन हिँड्न खोज्छु त गुरुदेव चाहिँ ठोकैमा आएर उभिसकेको रहेछ। हात जोडेर त्यो चेलाले भने, गुरुदेव मलाई केही समयको लागि यो मलाई अवसर दिनुहोस्। मैले अहिलेसम्म कुनै पनि ढुङ्गाको वस्तुहरूमा यो चट्टानले छुवाएकै छैन। हिजो त मैले दिनभरि कल्पना, योजना, चिन्तना, सपनाको दुनियाँमा गएर मैले बिताएँ। आज बिहानको घामसँगै उडेँ। पारिलो घाम ताप्दै, फेरि न्यानो घाम ताप्दै, खाना खाएर एकछिन आराम गर्छु र जान्छु भनेर सुतेको त म त निदाएछु। गुरुदेव मलाई केही समय दिनुहोस् भनेर ऊ याचना गर्न थाले। गुरुदेवले के भने, ए शिष्य, मैले तिमीलाई समय नदिएको हो र? मैले त तिमीलाई 2 दिन समय दिइसक्यो त। मैले भनेको थिएँ नि सूर्यास्त पछि म यो ढुङ्गा तिमीसँग लिन्छु, यो चट्टान तिमीसँग म लिन्न आउने छु। मैले जे भने नि गुरु, ए शिष्य, मैले जे भने नि, हेर सूर्यास्त त भइसक्यो त। सूर्यास्त पछि मैले तिमीलाई यो चट्टान लिन्छु भनेर म वचन दिएर म गएको होइन 2 दिन, तर म त भनेको समयमा टक्क आएँ त। अझै तिमी समय माग्दैछौ। मैले त 2 दिन समय त तिमीलाई दिइसकेको थिएँ त। 2 दिन भनेको कति हुन्छ बाबु? 48 घण्टा होइन?
अब हाम्रो मैले तिमीलाई भने जस्तो वचन दिए जस्तो अब तिमीले मलाई त्यो चट्टान फिर्ता दिनुपर्छ। गुरुदेव मलाई एउटा अवसर दिनुहोस्, मलाई एउटा अवसर दिनुहोस्। शिष्य 2 दिन त मैले अवसरै दिएको हो नि, होइन? मौका नै दिएको हो नि, होइन र? अब त सूर्यास्त भयो। अब तिमीले पुकारेर, अब तिमीले चाहिँ याचना गरेर यो चट्टान तिमीलाई म दिन सक्दिनँ। ल्याऊ, फिर्ता ल्याऊ। गुरुदेवले अब चट्टान फिर्ता मागेपछि त्यो शिष्यले आखिर त के गर्नु पर्यो? त्यो चट्टान गुरुलाई फिर्ता गर्नु पर्यो। त्यो विशिष्ट गुणले सम्पन्न भएको त्यो चट्टान ढुङ्गाले बनेको त्यो वस्तुहरूमा छुँदाखेरि मात्रै पनि सुन बन्थ्यो। केही गर्नु पर्दैन थियो, पसिना बगाउनु पर्दैन थियो, समय धेरै लगाउनु पर्दैन थियो, केही लगानी गर्नु पर्दैन थियो, केही मेहनत गर्नु पर्दैन थियो। मात्र छुवाएर सुनै सुन बनाउने उसको जीवनमा अवसर आउँदाखेरि पनि त्यो अल्छी त्यो व्यक्तिले आखिर त 2 दिनको समयलाई त उसले त्यत्तिकै खेर फारेर कयौं मौका, कयौं अवसरहरू उसले गुमाए। अब कयौं मौका र अवसर गुमिसकेपछि अब आएर याचना गरिरहेको छ, मलाई अवसर देऊ न, मलाई मौका देऊ न। त्यो मौका त 2 दिनसम्म गुरुले दिएकै हो नि त। मौका त आएर गइसक्यो उसको जिन्दगीमा, अहिले अझै मौका देऊ, मौका देऊ। त्यस्तो खाले मान्छेहरू भनेको अल्छी हुन्छ। त गुरुले त्यो किन गरे त भन्दाखेरि पक्कै पनि यस्तो हो भयो भने मेरो शिष्यले पक्कै पनि ज्ञान लिन्छ भन्ने जानेरै त्यो गुरुले त्यस्तो एउटा उपाय कुशलता गरेको थियो। त गुरुले भने, चेला अब याचना गरेर केही फाइदा छैन, अब प्रार्थना गरेर केही फाइदा छैन। के सिक्यौ त तिमीले जिन्दगीमा? तिमीले के सिक्यौ? तिमीले यो चट्टानबाट कुनै पनि ढुङ्गाको त्यो वस्तुहरूलाई छुवाएर सुन बनाउनु ठुलो कुरा होइन। यो घटनाले तिमीले आफ्नो जीवनमा के सिक्यौ? सुन भन्दा त ज्ञान ठुलो हुन्छ नि। तिमीले कुन चाहिँ ज्ञान लियौ? के ज्ञान लियौ? त्यसपछि त्यो चेलाले भने, गुरुदेव आज मेरो मनमा यस्तो चिसो पसेको छ, यस्तो मनमा मलाई चाहिँ पोलेको छ कि वास्तवमा मैले ठुलै अवसर गुमाएको रहेछु, ठुलै अवसर गुमाएको छु। 2 दिन थियो मसँग चाहिँ मैले सपना, मैले जे सपना सोचेको त्यो भन्दा पनि हजारौं गुणा गर्न सक्ने क्षमता थियो मसँग। तर म सपनाकै संसारमा उडेर मैले समय बर्बाद गरेँ। 1 दिन त त्यत्तिकै मैले बर्बाद गरेँ। अर्को दिन त छँदैछ, गरौँला नि भोलि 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 भनेर मैले कुरेँ। भोलिको दिन पनि सुरु भयो। पारिलो घाममा तापेर मजाले बसेँ, न्यानो घाममा मजाले बसेँ। अब त गर्नु पर्ला कि भनेको खाने विचार आयो। खाना खाएँ, खाएर पेट भरियो, टन्न भएर एकछिन आराम गरौँ न बिचारा, एकछिन आराम गरेको त निन्द्रा लाग्यो। मैले पछि गर्छु भनेर यस्तो महान अवसर मैले गुमाएँ गुरुदेव, महान मौका चुकाएँ मैले। पछि गरौँला, यो गरौँला, त्यो गरौँला भन्नुभन्दा अहिले मैले त्यति बेला सोचेर गरेको भए, त्यो गरिसकेपछि मैले योजना बनाएको भए कति हुन्थ्यो। सुन भइसकेपछि यो सुनलाई के गर्ने सोध्नु पर्ने थियो। सुनै छैन, के गर्नुपर्छ भन्ने सोचेर म त्यसमै बसेर म त समय बर्बाद बनाएर सारा अवसर मौकाहरू मैले गुमाएर आज मनमा मलाई सारै मनमा चाहिँ यो किला ठोके जस्तो भइरहेको छ। वास्तवमा जीवनमा यो सबै गुम्नुको पछाडि
मैले आलस्यता पालेको कारणले, अल्छी भएकै कारणले जीवनबाट यस्तो ठुला अवसरहरू, मौकाहरू मबाट गुमेको रहेछ गुरुदेव। यो अल्छी, यो आलस्यता जीवनको लागि विषय रहेछ। मैले थाहा पाएँ गुरुदेव, अब आइन्दा मैले जिन्दगीमा कुनै पनि क्षणमा आलस्यता भित्राउने छैन, अल्छी भएर बस्ने छैन, अल्छीपनले सताउने छैन। हर हमेशा जागरुक, सचेत, स्मृतिवान, होशवान भएर, कर्मशील भएर म अब आइन्दादेखि म अगाडि बढ्छु। अब आइन्दादेखि म अगाडि बढ्छु। गुरुदेव, अब मलाई त्यो सुनको चट्टान चाहिँदैन। आफ्नै मेहनतले म जहाँ जहाँ यो हातले छुन्छु त्यहाँ त्यहाँ हिरा बनाउँछु। सुनको त कुरै छोड्नुहोस्, त्यति मेहनत गर्छु। अब म त्यति समयको महत्त्वलाई बुझेर म कर्म गर्छु। अब मेहनत गर्छु, उद्योग गर्छु। यी हातहरूले अब जहाँ जहाँ छुन्छ त्यहाँ त्यहाँ अब हिरा बनाउँछु। उसलाई जोस आएको, के जोस आएको। गुरुदेव पनि मुसु मुसु हाँसेर बसिरहे। खुसी भए शिष्य। जुन उद्देश्यको लागि मैले यो तामझाम गरेको थिएँ, यो उपाय कुशलता मैले अगाडि सारेको थिएँ, त्यो उपाय कुशलले पनि काम गर्यो, सफल भयो। मलाई साह्रै प्रिय थियो शिष्य तिमी। अल्छी भएको कारणले तिमीप्रति मेरो मैत्री पनि थियो, करुणा पनि थियो, तर तिमीलाई मैले त्यो अल्छीबाट जगाउनै सकेन। त्यसैले कुनै न उपाय होला भनेर मैले यो उपाय गरेँ। मलाई थाहा थियो तिमीले पक्कै पनि अल्छीपनको कारणले, आलस्यताको कारणले यो ढुङ्गाले पक्कै पनि ढुङ्गाको विषयवस्तुलाई तिमीले छुवाएर सुन बनाउने छैन पनि। र याद गर हे शिष्य, यो चट्टान वास्तवमा कुनै पनि ढुङ्गालाई छुवाएर सुन बन्ने चट्टान पनि होइन। यो त मात्र चट्टान हो। मैले त तिमीलाई भनेको मात्रै हो, यो त विशेष गुणले युक्त भएको चट्टान भनेर। वास्तवमा शिष्य, हे चेला, यी हात छन् नि, यी हात भनेको कर्म गर्ने मान्छे, धर्म गर्ने मान्छे, मेहनत गर्ने मान्छे, परिश्रम गर्ने मान्छेले यो हातले जहाँ जहाँ छुन्छ नि त्यहाँ त्यहाँ हिरा बन्छ। हिरा। यो हात भनेको त्यस्तो विशिष्ट गुणले भरिएको छ। तर यी हातमा कर्म जोड्नुपर्छ, धर्म जोड्नुपर्छ, मेहनत जोड्नुपर्छ, परिश्रम जोड्नुपर्छ। जहाँ जहाँ छोयो त्यहाँ त्यहाँ हिरा बनाउन सक्छ। यस्तो हिरा बनाउन सक्ने हात त तिमीसँग पहिल्यै नै थियो नि। यो जब यो चट्टानले के छोएर चाहिँ ढुङ्गाको वस्तुहरू छोएर सुन बन्ला र चेला। मैले त तिमीलाई अल्छीपनबाट झिक्नको, बाहिर निकाल्नको निमित्त, आलस्यताबाट जगाउनको निमित्त मैले यो उपाय गरेको मात्र हो, जुन प्रयोग आज सफल भयो। मैले जीवनमा तिमीलाई त्यत्रो सिकाएँ, त्यत्रो पढाएँ, त्यहाँबाट नपाएको ज्ञान तिमीले आज यो चट्टानबाट पायो। तिमीले यो जुन हातले तिमीले चाहिँ यो चट्टान बोकेर हिँड्यौ नि, आखिरमा त्यो हातले, त्यो चट्टान बोकेको कारणले गर्दाखेरि नै तिमीले ज्ञान पायौ। देख्यौ त। यद्यपि तिमीले ढुङ्गाका ती वस्तुहरूलाई यो चट्टानले छुवाएर सुन बनाउन सकेन होला, तर तिमीले यो घटनाको कारणले आफ्नो हृदयलाई, आफ्नो जीवनलाई हिरा बनाएका छौ चेला। तिमी किन अवसर गुमाए र मौका गुमाए भनेर तिमी किन निराश हुन्छौ, किन पश्चातापमा पर्छौ? मलाई त लाग्छ तिमीले आफ्नो हृदयलाई छोएर, ज्ञानले आफ्नो हृदयलाई छोएर तिमीले आफ्नो जीवनलाई हिरा बनाइसक्यौ। अब अगाडि बढ। तिमीले जहाँ जहाँ छुनेछौ त्यहाँ त्यहाँ तिमीले हिरा बनाउनेछौ। हिरा। ती हातहरू अब कहिले पनि नथाकोस्। अल्छीपन, आलस्यताले ती हातहरूलाई कहिले पनि नरोकियोस्, नथोकियोस्। अगाडि बढ।
जीवनमा अवसरै अवसर छन्, मौकै मौका छन्। अवसर र मौकालाई चिनेर अगाडि बढ, ती हातले जहाँ जहाँ छुनेछ अब त्यहाँ त्यहाँ हिरा भन्ने छ, हिरा भनेर त्यो गुरुले आखिर त्यो चेलालाई त्यस्तो एउटा चाहिँ प्रेरणा दियो कि, त्यो घटनाले प्रेरणा दियो कि ओहो मेरो गुरुले मलाई जीवनमा यस्तो अल्छी भएर बस्दाखेरि पनि म प्रति मैत्री र करुणा राखेर यस्तोसम्म उपाय कुशलता गरे। यी सारा उपाय कुशलता मेरै जीवनको लागि, मेरै जीवनलाई हिरा बनाउनको लागि, जबकि मैले आफ्नो जीवनलाई किरा बनाएको थिएँ, तर गुरुदेवले मलाई हिरा बनाउन यस्तो उपाय गरे। कति असीम मैत्री र करुणा रहेछ। यति असीम मैत्री करुणा राखेर जुन शिक्षा दिनुभयो, त्यो शिक्षालाई म अब जीवनमा पालन गर्छु, धारण गर्छु, कर्म गर्छु, धर्म गर्छु, मेहनत गर्छु, परिश्रम गर्छु। गुरुदेवले भने जस्तो जहाँ जहाँ म छुन्छु त्यहाँ त्यहाँ अब हिरा बनाउँदै हिँड्छु, हिरा बनाउँदै हिँड्छु भनेर अन्तत त्यो शिष्यले ढोक्कैमा उभिएका, द्वारमै बसिएका गुरुको चरणमा शिर निहुराएर उनले प्रण गरे, अधिष्ठान गरे, अब आइन्दा म अल्छी भएर बस्दिनँ, आलस्यतालाई ठाउँ लिन दिन्न, अल्छीपनले स्थान लिन दिन्न। यो जीवनलाई हर हमेशा ज्ञानको ज्योति बालेर धर्म कर्म हैन मेहनत परिश्रम गरेर यसलाई अगाडि बढाउने छु भनेर त्यो शिष्यले यद्यपि त्यो चट्टानले छोएर सुन त कमाउन सकेन, तर मन कमायो क्या उसले। त्यसैले सुन कमाउनु भन्दा मन कमाउनु जाति, सुन लगाउनु भन्दा मन हैन गुण लगाउनु जाति। यहाँ त सुन भन्दा पनि मन, सुन कमाउनु भन्दा चेलाले मन कमायो, गुण लाउनु सुन लाउनु भन्दा गुण लाउनु भनेर चाहिँ गुरुदेवले सुन लाउनु भन्दा त्यो चेलाप्रति त गुण लगायो नि। तपाईँ पनि त्यस्तै अल्छी छ कि छैन? कि तपाईँ पहिल्यै त्यस्तो अल्छी आलस्यतालाई त्यसरी झिकेर जहाँ जहाँ तपाईँले छोए त्यहाँ त्यहाँ हिरा बनाउन सक्ने अवस्थामा पुगिसक्नु भयो कि कस्तो छ तपाईँको जीवन? यदि त्यस्तो छैन भने आजैदेखि अहिलेदेखि जागरुक हुनुहोस्। यो अल्छीपन, यो आलस्यताले तपाईँको जीवनलाई कहिले पनि सफल हुन दिन्न। यो जीवनलाई सार कहिले पनि बनाउन दिन्न। यसले व्यर्थ, बेकार, असार बनाइदिन्छ, असफल बनाइदिन्छ त्यो आलस्यताले, अल्छीपनले। त्यसैले अल्छीलाई बल्छी लागेको भन्ने उखान जस्तै तपाईँ हामी पनि जीवनमा कयौं त्यस्ता अवसरहरू भोलि गरौँला, पर्सि गरौँला, समय छँदैछ नि, घाम लाग्यो, पानी पर्यो, हावा चल्यो, पेट भरेको छ, खान पाएको छ, समय छँदैछ, बाँकी छ भने कहिले पनि कुरेर नबस्नुहोस्। अहिलेको अहिले तपाईँले चाहिँ अवसर र परिश्रमलाई, अवसर र मौकालाई अहिलेको अहिले त्यसलाई चाहिँ टिपिहाल्नुहोस्, अवसरलाई चाहिँ समाइहाल्नुहोस्। भन्न सकिन्न तपाईँको जीवन पनि कहिले खाएर भुजुक्क त्यो निदाएको त्यो चेला जस्तो तपाईँको जीवन पनि निदाउन सक्छ। अहिले जागरुक भएको बेलामा नि तपाईँले त्यो अवसर, त्यो मौकालाई टिपेर जीवन अगाडि बढाउनुहोस्। तपाईँको जीवन सफल त हुन्छ नै, तपाईँको जीवन सार हुन्छ नै, तपाईँको जीवन अर्थमय हुन्छ नै। तपाईँको जीवन देखेर अरूले पनि तपाईँको जीवन प्रति, जीवनलाई जानेर बुझेर प्रेरणा लिएर अरूको जीवन पनि सफल हुनेछन्, अरूको जीवन पनि सार हुनेछन्, अरूको जीवन पनि अर्थमय हुनेछन्। तपाईँ सफलताको सूत्र बन्नुपर्छ, तपाईँ जीवन सारको सूत्र बन्नुपर्छ, जीवन अर्थमयको सूत्र बन्नुपर्छ। अल्छी भएर हुन्छ, बल्छी भएर हुन्छ, आलस्यतामा डुबेर हुन्छ। संसारमा यस्ता महान महान पुरुषहरू छन् जुन अहिले हामीले उहाँहरूको जीवन एउटा प्रेरणाको स्रोत लिएर हामी अगाडि बढेका छौँ। ती प्रेरणाका स्रोत भएका ती व्यक्तिहरू कहिले पनि अल्छी भएन, हर हमेशा जागरुक नै भए। आज उहाँहरूको जीवन हाम्रो जीवन जिउने एउटा प्रेरणा बनेको छ। तपाईँले पनि भावी पुस्ताको लागि तपाईँको जीवन प्रेरणामय बनाउनको निमित्त अगाडि बढ्नुहोस्, कर्म गर्नुहोस्, धर्म गर्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्। कहिले पनि अल्छी भएर नबस्नुहोस्। अहिले जाडो याममा भएर मैले यो अल्छी भएर बस्नुको हानि तपाईँले देखाएको, त्यो चेला जस्तो
सबै छ उसँग, तैपनि केही छैन। त्यस्तो महान गुरु छ, गुरुकुल छ, अवसर छ, मैत्री छ, करुणा छ, मौका कति छ, तैपनि उसको जीवनमा केही प्राप्ति थिएन। किन? ऊ अल्छी छ। त्यसैले तपाईँको जीवनमा पनि मनुष्य भइसकेपछि यस्ता अवसर त कति छ कति छ भनिहाले नि। जहाँ जहाँ छोए तपाईँले त्यहाँ त्यहाँ हिरा बन्छ, हिरा। तपाईँको जीवन त प्रेरणा बन्छ, प्रेरणा। तपाईँले मात्र गर्नुपर्छ, अल्छीपनलाई हटाउनु मात्र पर्छ भन्दै आजको देशना यहीँ टुङ्ग्याउन चाहन्छु। उपासक उपासिकाहरू, र अन्तमा हामी पुण्यानुमोदन गर्छौँ। पुण्यानुमोदन गर्नुको लागि के उपासक उपासिकाहरूको अनुमोदन पनि गर्नु आवश्यक छ। आज जन्मदिन पर्नु हुने तेजरत्न बज्राचार्यको सुख शान्तिको कामना गरेर परित्राण भोजन र श्रद्धा दान स्वरूप भनेर प्रमिला बज्राचार्य उपासिकाले रु 1000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। तेजरत्न बज्राचार्यलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य, दीर्घायु, मङ्गल कामना चाहन्छु र जीवनमा जहाँ जहाँ ती उहाँको हातले छोए त्यहाँ त्यहाँ हिरा बनोस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहन्छु आजको धर्म देशना अनुसार है। त्यस्तै गरी आज ज्ञान रत्न ताम्राकार है मरु इखा छे उहाँको नाममा पनि परित्राण है। त्यस्तै गरी भोजन अनि विभिन्न चाहिँ श्रद्धा दान स्वरूप उहाँले पनि उहाँहरू केसरी तारा कंसाकार, रूप तारा कंसाकार, चिनिया तारा तुलाधर, चन्द्र तारा तुलाधर भनेर चाहिँ यहाँ सम्पूर्ण परिवारबाट श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरू सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। अनि त्यस्तै गरी एकजना हाम्रा चाहिँ मिना महर्जन उपासिकाको बहिनी, उहाँले चाहिँ नाम पठाउनु भए अनुसार चाहिँ बिना महर्जनको सुस्वास्थ्यको कामना गरेर पनि परित्राण गरिदिनु हुनको निमित्त पनि उहाँले चाहिँ अनुरोध गर्नुभएको थियो है। मिना साक्य महर्जन होइन, साक्य पर्यो क्या हो। यहाँ चाहिँ फेसबुकमा छ, तर चाहिँ बिना महर्जन है आफ्नो साथीको बहिनी पर्ने रहेछ है। उहाँको सुस्वास्थ्यको कामना गरेर उहाँको चाहिँ अब अपरेसन आदि इत्यादिको सफलताको कामना गरेर पनि परित्राण गरिदिनुको निमित्त अनुरोध गर्नुभएको छ। मैले गरिहालेँ। यो पुण्यको अनुभवले है उहाँको पनि गरोस् र चाहिँ अब दिवंगत हुनुहुने ज्ञानरत्न ताम्राकारलाई पनि सुगति निर्वाण कामना गरेँ। तेजरत्न बज्राचार्य जन्मदिन पर्नेलाई पनि शुभकामना व्यक्त गर्दै अब अन्तमा पुण्यानुमोदन गर्न चाहे है। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महावीर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिता भीमस लगाएर सम्पूर्ण गुरु जन र देवता मनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भन्दै आशा गरेर पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो। एतावता चाम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता चाम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु साधु साधु। र उपासक उपासिकाहरू साँझ 6 बजे पनि हामी जुममा त्रिबोधी जुम साकच्छा भनेर हामीले कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। त्यसमा पनि तपाईँहरू सहभागी हुनुहोला। मैले चाहिँ आफ्नो फेसबुक प्रोफाइलमा त्यो लिङ्क पनि पोस्ट गर्ने गरेको छु। तपाईँहरू पनि चाहिँ धर्मको छलफल गर्ने, ज्ञान गुणका कुराहरू गर्ने हैन, यस्ता यस्ता विषयमा सहभागी भएर पुण्य सञ्चित गर्नको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। भवतु सब मङ्गल।